जो मेकअप आएको स्थायी समितिको बैठक र त्यसपछि हामीले केन्द्रीय कमिटीको बैठक गरेका थियौँ, त्यो बैठकले गरेका निर्णयहरू लाई हामीले प्रस्तुत पेश गरेका छौँ र अहिलेको नेकपाभित्र उत्पन्न स्थितिको बारेमा त्यसमा आवश्यक सम्पूर्ण कागजातहरू निर्णयहरू यसभन्दा अगाडि भएका सबै डकुमेन्टहरू पनि हामीले निर्वाचन आयोग समक्ष प्रस्तुत गरेका छौँ र निर्वाचन आयोगले एउटा संवैधानिक निकाय भएको हुनाले उसले निष्पक्षता र तथ्य र कानुनको आधारमा नै यो निर्णय गर्छ भन्ने कुरासहित हामीले चाहिँ आफ्नो डकुमेन्टहरू प्रस्तुत गरेका छौँ। हाम्रो चाहिँ आज हस्ताक्षर गर्ने मान्छेको सङ्ख्या 287 र 3 चाहिँ अनुपस्थित भन्ने उहाँहरूले निवेदन पनि आइपुग्न सकेन भनेर 290 रहेछ। जुन हस्ताक्षर र निवेदनलाई जोड्दाखेरिमा अरू केही मान्छे बाटामा आउँदै हुनाले, किनभने घर इमर्जेन्सी बैठक हो, 5 नै हामीले निर्णय गरेर 7 बैठक गर्नुपर्दा केही मानिसहरूको अहिले आउने क्रम जारी छ, सम्भवतः भोलिको बैठकमा उहाँहरू उपस्थित हुनु होला। त्यो भोलिको बैठकमा उपस्थित भएपछि उपस्थितिसहितको दस्तखत हामीले पेस गर्नेछौँ र अहिले हाम्रो चाहिँ हिजो 290 उपस्थित छ। 441 नेकपा तत्कालीन एमाले र नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकता हुँदा हाम्रो केन्द्रीय कमिटीको सदस्य सङ्ख्या 441 थियो। पछि त्यसमा 4 चाहिँ व्यक्तिहरू थपिनुभयो, अरू पार्टीबाट प्रवेश गर्नुभएको 445 भयो। त्यो 445 मध्ये 3 चाहिँ यस बिचमा मृत्यु भयो, 442 रहनुभयो। त्यसमध्ये 5 मानिसहरू संवैधानिक नियुक्तिमा जानुभयो, जस्तो अग्निप्रसाद सापकोटा सभामुख हुनुभयो, त्यसै गरी धर्मनाथ यादव र तिलक परियार संवैधानिक के अरे प्रदेश प्रमुख भएर जानुभयो र अरू 2 मानिस, एकजना समीम मिया अन्सारी भन्ने मुस्लिम आयोगमा र विष्णु चौधरी भन्ने थारू आयोगमा जानुभयो। त्यसो गर्दा 5 घट्दाखेरिमा 42 537 भयो। 3 व्यक्तिहरू राजदूत हुनुभयो, महेन्द्रबहादुर पाण्डे, डाक्टर वंशीधर मिश्र र हालै युवराज खतिवडा। त्यसो गर्दाखेरि 434 जो व्यक्तिहरू रहनुभएको छ, त्यो 434 व्यक्तिहरूमध्ये नै अहिले आधिकारिक निर्णयकर्ता व्यक्तिहरू हाम्रो विधानले व्यवस्था गरेको विषय हो। त्यसो हुँदाखेरिमा 434 290 भनेको झन्डै यो चाहिँ 70% आसपास हुन्छ र त्यस हिसाबले पनि यो बैठक नै आधिकारिक हो। अब अर्कोतर्फ कति उपस्थित भयो होला भन्दा यहाँ अनौपचारिक सुनियो 113 भन्ने, 113 त हाम्रो न कोरम पुग्छ न त्यो बहुमत हुन्छ, त्यसले कुनै निर्णय गर्न पाउने व्यवस्था हुने कुनै भएन। त्यस हुनाले आधिकारिक रूपमा तपाईँहरूको पार्टी नै आधिकारिक समूहको नै आधिकारिक हुन्छ, किनभने अत्यधिक ठुलो सङ्ख्यामा सदस्यहरू चाहिँ केन्द्रीय सदस्यहरू बहुमत छ। त्यस हुनाले यही नै आधिकारिक पार्टी हो यो हाम्रो, त्यसमा केही अर्थ हुँदैन। महासचिव हामीले यो बिचमा उपाध्यक्ष पनि बनायो, सुरुमा हाम्रो उपाध्यक्ष थिएन, कतिपय बेलामा चाहिँ एउटाभन्दा अरू प्रबन्ध गर्दै जान सक्छ नि पार्टीले। त्यस हुनाले पार्टीको निर्णय गर्ने विधि के हो भन्दा महासचिवले गर्ने होइन नि, अध्यक्षले गर्ने होइन नि, पार्टीको बहुमत केन्द्रीय सदस्यले गर्ने निर्णय नै अन्तिम निर्णय हुन्छ। त्यो त हाम्रो विधानको व्यवस्था नै त्यही नै छ, होइन हिजो पनि बहुमत के हो, हिजो हामीले पार्टी एकता हुँदाखेरिमा यहाँ 441 3 विवरणसहित हामीले चाहिँ दर्ता गरेका छौँ, त्यहाँ अध्यक्ष र महासचिवको दर्ता गरे होइन नि, केन्द्रीय सदस्यकै सम्पूर्ण विवरणसहित दर्ता भएको छ। र त्यो चाहिँ तपाईँले निर्वाचन आयोगको सम्बन्धी कानुनमा व्यवस्था भएको के व्यवस्था छ भन्दा, प्रत्येक व्यक्ति केन्द्रीय कमिटीमा थपिने स्थिति आयो भने त्यो थपिएको विवरण तुरुन्तै चाहिँ के भन्छ निर्वाचन आयोगमा पेस गर्नुपर्छ, अन्यथा विवरण पेस नगरेको अवस्थामा ती व्यक्तिहरू त्यो सङ्ख्या कायम हुँदैन भन्ने कानुनी व्यवस्था छ। होइन अब सोचिएकै अवस्था हो, अब त्यो बिन्दुमा पुगिसकेको अवस्था छैन, तर के भने त्यो दिशामा चाहिँ अगाडि बढिसक्यो, करिब करिब त्यस्तो देखिन्छ नि। सुरुजीले हामीले पाउँछौँ, त्यसमा विमतै छैन नि, त्यसमा 2 छ। आजसम्म भएका जति पनि नजिरहरू छन् ती नजिरले चाहिँ के भने घर छोडेर जानेले घर पाउँदैन नि, अर्को घर बनाउनुपर्छ। उता पार्टी कार्यालयमा ताला पनि लगाइसकेको रहेछ, अनि त्यो त केही ठुलो कुरा भएन, अब सरकार छ चाहिँ पुलिस छ प्रशासन छ, त्यस हुनाले ताला लगाएर त घर आफ्नो हुँदैन नि, सम्पत्ति चाहिँ भागभन्डा गर्ने पनि त विधि छ, हाम्रा कानुनी व्यवस्था छ नि, कसैले चाहिँ के भनेदेखि बलको आधारमा चाहिँ ताला लगाएर चाहिँ सम्पत्ति आफ्नो हुन्छ र दाजुभाइको झगडा त्यो हुन्छ र हुँदै 555 होइन, हामीले विभिन्न जानकारी डकुमेन्टहरू चाहिँ हामीले प्रस्तुत गरेका छौँ, जस्तो सबभन्दा पछिल्लो भनेको हिजोको बैठकको निर्णय
त्यसपछि त्योभन्दा अगाडि बसेपछि हिजो बैठकमा आउन नसकेका तर तिनजना व्यक्तिहरूले चाहिँ पठाएको निवेदन त्यसबाहेक हामीले चाहिँ यस बिचमा चाहिँ पार्टीमा चाहिँ स्पष्टीकरण मागिएका वा स्पष्टीकरणका जवाफ दिएका विषयहरू पार्टीका अपानीहरू एक अपानी पाँच सहितका जति पनि यो चाहिँ संलग्न आवश्यक पर्ने चाहिँ कागजात छन् ती कागजात कारवाही भइसक्यो कारवाही भइकन उहाँ अध्यक्षबाट हटेर माधव कुमार नेपाल चाहिँ अध्यक्ष अर्का अध्यक्ष भइसक्यो होइन कारवाही गर्ने त केन्द्रीय कमिटीले गर्छ नि केन्द्रीय कमिटीको बहुमतले नै कसैलाई हटाउनु पऱ्यो राख्नु पऱ्यो जस्तो हाम्रो चाहिँ अब बिचमा चाहिँ कुनै कुरा थप्नु पऱ्यो यी जम्मै व्यवस्था गर्ने नै केन्द्रीय कमिटी केन्द्रीय कमिटीको निर्णय अन्तिम हुनेछ भन्ने त हाम्रो विधानको व्यवस्थै हो सबैको सबैभन्दा राम्रो रातोपाटी.com